नमस्कार। एससीबी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एससीबी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक विग्रहको बारेमा। तर यसलाई हेर्ने नजर चाहिँ हामीले यसपटक अलिक फरक खालको कोसिस गरेका छौँ। जहिले पनि माथिल्लो तहबाट विवाद कस्तो देखिएको छ, विवादले कुन रूप लिँदैछ, यो हामी चर्चा गरिरहेका थियौँ। भुइँ तहबाट हेर्दाखेरि यो विवाद कस्तो देखिन्छ, यो विग्रह कस्तो देखिन्छ, नेकपा भित्र देखिएको यो विग्रहले एउटा राष्ट्रिय लज्जाको रूप लिइरहेको छ कि यसले वास्तविक अर्थमा यो विवादको पछाडि कुनै सैद्धान्तिक कारणहरू देखिएका छन् अथवा चाहिँ नि केही बाह्य हस्तक्षेपका बाछिटाहरू देखिएका छन्। यी केही प्रश्नहरू छन् र यी प्रश्नहरूको बारेमा आज हामी उत्तर लिने कोसिस पनि गर्नेछौँ र केही अनुभव, खास गरी नेकपाको यो विवाद उत्कर्षमा पुगेको सन्दर्भमा केही अनुभवहरू पनि साट्ने कोसिस गर्नेछौँ। र आज हामीसँग कुराकानीको लागि नेपालको कम्युनिस्ट आन्दोलनमा लामो समयसम्म झन्डै 4 दशक चाहिँ बिताइसक्नुभएका व्यक्तित्व जो अहिले चाहिँ लुम्बिनी प्रदेशको सदस्य हुनुहुन्छ, प्रदेशसभा सदस्य हुनुहुन्छ र नेपाल कम्युनिस्ट पार्टी नेकपाको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ। आइपी खरेल, इन्द्रप्रसाद खरेल उहाँको पुरा नाम हो र अहिले प्रदेशसभा सदस्यमा आइपी खरेल भनेर नाम उहाँले परिचित गराइराख्नु भएको छ। तपाईँलाई स्वागत छ। हस्, धन्यवाद प्रकाश। लुम्बिनीदेखि काठमाडौँसम्मको यात्रा गर्नुभएको छ। विस्तारमै कुरा गरौँला। अहिलेको यो पार्टीको विवाद चाहिँ उत्कर्षमा पुगेको हुनाले केही न केही मद्दत गरौँ विवादलाई हल गर्नको लागि भनेर काठमाडौँ आउनुभएको कि अन्य केही प्रयोजनको लागि? होइन, अब यस्तो हो, अब खास गरी अब हाम्रो तहबाट त के विवाद हल हुन्छ र होइन। अब प्रयास त जारी छ। मैले 1-2 जना अब जिम्मेवार साथीहरूलाई भेटेँ होइन। अब पार्टी अध्यक्ष प्रचण्ड अब केपी ओलीलाई पनि भेट्ने प्रयास चाहिँ हो, त्यो सम्भव भएको छैन। त्यसो के रहेछ भन्नु होला भने अब यो विवादको अन्त्य गर्नुपर्छ भने नेतृत्वमा बसेको सबैलाई थाहा छ। अहिले नेकपाको विभाजन हुँदा र नेकपाको टुटफुटले चाहिँ देशलाई ठुलो चाहिँ तपाईँको समस्यामा ल्याउँछ होइन। यसको कोर्स नै अलग ठाउँमा जान पनि सक्छ। त्यसो हुँदाखेरि आन्दोलन गरेर स्थापित गरेको व्यवस्था जो सङ्घीय राज्यमा अहिले हामी छौँ, सङ्घीयतामा छौँ र यो सङ्घीयता मन नपराउनेहरूको मनोबल पनि असाध्यै बढेको छ होइन। यो आन्दोलनको पृष्ठभूमि नै सिद्ध्याउनु पर्छ भन्नेहरूको पनि मनोबल बढेको छ। अब यस्तो बेलामा पनि नेतृत्व तहमा चाहिँ चेतना आउने हो भने यो त ठुलो समस्याको विषय हुन्छ। अब मेरो कुरो चाहिँ सार्वजनिक रूपमै के छ भने नेतृत्वमा चेतना आउनुपर्छ। चेतना नेतृत्वमा त्यतिखेर आउँछ जतिखेर उनले देश, जनता, कार्यकर्ता, शुभचिन्तकलाई चाहिँ ध्यानमा राख्छन्। अहिले कसलाई राखेका छन्? होइन, अहिले त यसो छ, देश र जनता, कार्यकर्ता त्यति ध्यानमा, नेतृत्वको ध्यानमा छैन। गएर प्रशिक्षणमा बोल्दा त एउटा कुरो होला होइन। अब म बाँके जिल्लाको अध्यक्ष हुँ। अध्यक्ष भएको कारणले बाँके जिल्लाका समस्या त मैले नेतृत्व तहलाई राख्न पाउनुपर्छ अथवा नेतृत्व तहले सोध्नुपर्छ नि के छ स्थिति भनेर। आज पार्टी एकता भएकै चाहिँ तपाईँको 35-36 महिना भयो। अब त्योभन्दा पहिला पनि माओवादी केन्द्रको चाहिँ अध्यक्ष नै थिएँ म। अब लामो समयदेखि नेतृत्व गरेर आएको प्रचण्डले नचिनेको कुरा पनि होइन। कमरेड प्रचण्डले राम्रैसँग चिन्नुहुन्छ, तर उहाँसँग भेटेर कुरा गर्न पाइँदैन। प्रचण्डलाई बाँकेको जिल्ला अध्यक्ष। अनि मैले त त्यहाँको कार्यकर्ताको कुरा के छ भनेर त उहाँलाई त भनिदिनुपर्छ नि। तपाईँले लिएको बाटो कति ठिक छ, कति बेठिक छ भन्ने अधिकार छ नि मसँग छ, तर उहाँहरूले त्यो अधिकार प्रयोग गर्न दिनुहुन्न। भेट्नै नपाउने चाहिँ कारण के हो मैले बुझिनँ। होइन, त्यो चाहिँ यस्तो छ प्रकाशजी। अब म तपाईँलाई मतलब चाहिँ पार्टीको प्रमुखले जिल्लाको अध्यक्षसम्मलाई भेट्नु नहुने उहाँहरूले भेट्नुहुन्छ कसलाई? होइन, यही आश्चर्यको कुरो छ। यो सबैभन्दा आश्चर्यको कुरो नै यही छ। यो मेरो हकमा होइन, म जस्ता कयौँ मान्छेको हकमा हो होइन। अब धेरै आन्तरिक कुरा त नखोलौँ होइन। म जस्ता कयौँ मान्छेहरूको हकमा यो सवाल छ। त्यसो हुँदा के रहेछ भनेदेखि नेतृत्व त किन त्यस्तो हुन्छ भने नेतृत्वमा बस्नेहरू अभाव र आलोचनाबाट मुक्त भए अहिले। अभाव र आलोचना। अभाव भनेको आर्थिक पक्ष जोड्नु, आर्थिक पक्ष जोडियो, अच्छा, त्यसका भौतिक पक्षहरू जोडिए होइन। अभावबाट पनि मुक्त भए
अभाव र आलोचनाबाट मुक्त भएपछि मान्छेले चाहिँ आलोचनाबाट मुक्त छन् र आलोचना त हरेकले गरिराखेको छ। होइन, यसो छ, पार्टीभित्रको आलोचना र सडकको आलोचना फरक हो। हेर्नुहोस्, पार्टीभित्रको आलोचना भनेको तपाईँको कारबाहीसम्मको आलोचना हो नि त, होइन? सडकले त कारबाही गर्न सक्दैन नि प्रतिनिधिलाई, उसले त भन्छ मात्र, भन्ने मात्रै होइन। पार्टीभित्रको आलोचना भनेको सच्चिने होइन, नसच्चिए कारबाही हुनेसम्मको हुन्छ। त्यसो हुँदाखेरि चाहिँ समस्या त्यहाँ अभावले होइन। अर्को कुरो तपाईँको के भयो भनेदेखि अब आलोचना गर्ने ठाउँ सबै बन्द भए होइन। जस्तो बाँके जिल्लाको भन्नुहुन्छ नि 155 जनाको कमिटी छ। 155 जनाको आलोचना आत्मआलोचना गर्न लाग्यो भनेदेखि बैठक कति दिन जान्छ? 5-5 मिनट मात्रै बोल्ने हो त्यो त होइन, अनन्तकालसम्म। अनि अर्को कुरो तपाईँको फेरि के हो भनेदेखि अब आलोचना केका लागि गर्ने? अहिले सच्याउनको लागि हो नि त, होइन, सच्याउनको लागि। अहिले त्यतातिर छैन ध्यान। तपाईँले पनि देख्नु भएको छ, तपाईँ एउटा सञ्चार यो राम्रो सञ्चार मिडियामा काम गर्नुहुन्छ, पार्टीमा प्रभाव कसको छ? कि पाखुरा दह्रो हुनेको छ, कि गाँठ हुनेको छ, पैसा हुनेको छ, पैसा हुनेको छ होइन। त्यसो भएपछि पार्टी त बन्दैन नि। पार्टी बनाउनलाई त वर्ग आधार छोड्नुहुन्न। हाम्रो वर्ग कहाँ छ भन्ने कुरा हेर्नुपर्छ भने अहिले तपाईँ गएर प्रचण्डको बाहिरपट्टि बस्नुहोस्, केपी ओलीको बाहिरपट्टि बस्नुहोस्, माधव नेपालको बाहिरपट्टि बस्नुहोस्, वामदेवको बाहिरपट्टि बस्नुहोस्, कस्ता मान्छे जाँदो रहेछन् हेर्नुहुन्छ। सब सुकिला मुकिलाहरू चाहिँ भित्र जान्छन्, बाहिर आउँछन् होइन। पार्टीलाई जीवन दिने, अक्सिजन दिने मानिसहरू चाहिँ बाहिरपट्टि यत्तिकै कुरेर ढुकेर भनौँ न अझ बस्छन् अनि यत्तिकै फर्कन्छन्। अनि नेता त्यस्तै हुन्छ? नेता कस्तो हुनुपर्छ? तपाईँहरूको के आदर्श मूल्य मान्यता त होला नि त राजनीतिमा? होइन, आदर्श मूल्य मान्यताको कुरो गर्दा हामी मार्क्सवाद लेनिनवाद मानेर आएको मान्छे, वर्ग सङ्घर्ष र वर्गप्रति विश्वास गरेर आएको। अब एउटा उदाहरण म यहाँ के राख्न चाहन्छु भने सोभियत सङ्घमा बोल्सेविक पार्टी फुट्यो, मेन्सिविक र बोल्सेविक भयो। लेनिनलाई चाहिँ धेरै प्रश्न गरे त्यहाँ नेता कस्तो हुनुपर्छ भनेर। अनि लेनिन आजित भएपछि एउटा कार्यक्रममा नेता कस्तो हुनुपर्छ भन्ने चाहिँ जवाफ दिनुभयो उहाँले। नेता कस्तो हुनुपर्छ भन्ने मापदण्ड छैन। नेताका अगाडि कस्ता मान्छे छन्, नेताका पछाडि कस्ता मान्छे छन्, नेता त्यस्तै हुन्छ भनौँ। हामीले पनि हेरेका छौँ नि, हामीले पनि यत्रो वर्ष चाहिँ हेऱ्यौँ। हेर्दाखेरि के देखियो भनेदेखि राम्रा मान्छेको घेराभित्र नेता हुँदा नेता एकदम असल हुने, नराम्रा मान्छेको घेराभित्र पसिसकेपछि नेता खराब हुने रहेछ। भनेपछि नेता कस्तो छ भन्ने कुरा चाहिँ उसको अगाडि र उसको पछाडि कस्ता मान्छेले ऊ घेरिएको छ, नेता त्यस्तै हो। बदमास छ, नेता बदमास छ। हामी कहाँ त सल्लाहकारै खराब, नेता त असलै हो, राम्रै हो भन्ने चलन छ नि त। फेरि चोक्याउने क्या, सुनपानी छर्किदिने होइन। यो त अब धेरै कुरा उ गर्छन्। अब राजाहरूको आलोचना गर्दाखेरि पनि राजाहरूको आलोचना गर्दाखेरि पनि सल्लाहकार चाहिँ गतिलो नभएर तुलसीगिरी जस्ता भएर चाहिँ राजा बिग्रियो भन्छन्। तर त्यसो मात्रै होइन, व्यक्तिमा धेरै कुरा निर्भर गर्छ। व्यक्ति निष्ठापूर्वक बस्यो, जनताप्रति प्रतिबद्ध भएर बस्यो भने कसैले बिगार्न सक्दैन। सल्लाहकारले बिगार्यो भन्ने जस्तो सल्लाहकार अर्को राख्नु पऱ्यो नि, त्यही सल्लाहकार किन राख्छन्? त्यसैलाई निरन्तरता किन दिन्छन्? अघि तपाईँले एउटा बडा मलाई असाध्यै मन छोयो त्यो कुरा चाहिँ, अभाव र आलोचनाबाट मुक्त भएका छन् हाम्रा नेताहरू भनेर। यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीमा मात्र होइन, अन्य हरेक नेपालका राजनीतिक पार्टीहरूमा यो कुरा लागू हुन्छ। मलाई एउटा कुरा बताइदिनुहोस्, यो आलोचनाको कुरा गर्दा नि तपाईँ बाँके जिल्लाको अध्यक्ष नेकपाको, लुम्बिनी प्रदेशको सदस्य होइन, प्रदेशसभा सदस्य, तपाईँले चाहिँ पार्टीको नेताहरूको अब बाहिर त पाइयो, पार्टीको फोरमभित्र पार्टीका कमिटीहरू जुन आन्तरिक कमिटीहरू छन् त्यो फोरममा तपाईँले नेताको आलोचना गर्नुभयो भने तपाईँको राजनीति के हुन्छ? अब धराप्नुपर्छ। तपाईँलाई छोटो कुरा गर्दा त्यहाँ आलोचना गर्दा सुन्न त सुन्छन् नेताहरूले, तर इगो लिएर बस्छन्। हेर्नुहोस् होइन, मैले प्रचण्डजीलाई धेरै पटक भने तपाईँको हातमा धेरै कुरा छ, तपाईँले आँट गर्नुपर्छ भने। सुरुमा जतिखेर एकता केन्द्र मसाल र माओवादीको बिचमा एकता हुँदै थियो त्यो बेला पनि मैले भने हौँ तपाईँको हातमा धेरै कुरो छ। उहाँ प्रधानमन्त्री हुँदा पनि मैले भने हौँ, प्रधानमन्त्री हुँदा म चाहिँ सिंहदरबार अरू कामले गएको थिएँ, ठ्याक्कै बाटोमा उहाँ चाहिँ आउने, म चाहिँ फर्किने,
उहाँ प्रधानमन्त्री कार्यालयतिर जाने, म चाहिँ फर्किने भएपछि झ्याप्प भएपछि कहिले आउनुभयो भन्नुभयो, ल आउनुहोस् भन्नुभयो, के छ कसो छ भन्नुभयो, ठिकै छ भने। अरू मेरो कुरा त त्यस्तो भएन, के गर्ने हो त्यो गर्न सक्ने तपाईँ नै हो, त्यसो हुँदाखेरि तपाईँले आँट गर्नुपर्छ भनेको थियो, हुन्छ भन्नुभएको थियो। तर आँट त गर्नुभयो, सेनापतितिर गर्नुभयो, अर्कोतिर गर्नु। तपाईँले भनेको एउटा आँटको कुरा थियो, उहाँले भनेको अर्कैतिर गयो भनेको। त्यहाँ पुगिसकेपछि चल्ने अर्कै हुन्छ। यसो छ, प्रचण्डको एउटा विशेषता चाहिँ के छ भने अब भेटेर कुरा गर्यो भने चाहिँ अलिक कडै कुरा गरे पनि सुन्ने र ल सच्याउँछु नि त म यो भन्ने विशेषता चाहिँ उहाँको छ होइन। तर अब हामी त दिनका दिन अब भेट्न त पाउँदैनौँ होइन। अब मैले नभेटे चाहिँ लगभग 4 वर्ष जति, 3.5 वर्ष जति, 4 वर्ष हुन्ला प्रचण्डलाई। तपाईँ जिल्लाको अध्यक्ष हो। अनि म किनभने अब धेरै मान्छेहरू चाहिँ उहाँको क्वार्टर अगाडि गएर उभिएर कुरेर भेट्छन्, मैले चाहिँ आजसम्म कसैका ढोका उभिएर कुर्या छैन। तपाईँ चाहिँ माओवादी आन्दोलनबाटै पनि विद्रोह गरेर निस्किया हुनाले चाहिँ उहाँले नभेट्नु भयो कि? त्यो पनि सोधेँ मैले उहाँलाई, सोधेँ अब तपाईँको चाहिँ किन मसँग भेट्न चाहनुहुन्न तपाईँले भनेर सोधेँ मैले। किन भेट्न नचाहने भनेर भन्नुभयो, किन भेट्नुहुन्न त भनेर भने मैले। अनि उहाँको चाहिँ महरा भन्ने चाहिँ हुनुहुन्छ एकजना, उहाँलाई र गङ्गालाई बोलाउनु हो, किन सम्पर्क गर्नुहुन्न भन्नुभयो। नम्बर सेभ थिएन भने मैले त SMS गरेको छु म फलानु बोलेर भने, ल अब आइन्दा सेभ गर्ने र उ गरे बेला भेटाउने भन्नुभयो। त्यसपछि पनि उहाँहरूले भेटाउनु भएन। अनि मलाई चाहिँ यहाँ धेरै मर्यादा गर्नु पनि छैन, मैले प्रचण्डलाई भेटेर अब घर बनाउनु पनि छैन, धन सम्पत्ति कमाउनु पनि छैन। अब मैले उहाँलाई भेट्ने भने पार्टीकै कुरा गर्ने हो। भेट्दाखेरि त मन्त्री हुने, अब प्रदेशमै पनि, अब भोलिको चुनावमा चाहिँ नि प्रतिनिधि सभाको सदस्य भएर फेरि मन्त्री हुने, प्रधानमन्त्री हुने बाटो खोल्ने अनेक छ नि, अनन्त सम्भावना। नेता चाहिने हुँदा त धेरै कुरा पो हुन्छ। होइन त्यो हुन्छ प्रेमजी। अब मैले चाहिँ प्रकाशजी आजसम्म मलाई यो चिज चाहिन्छ भनेर भनेको छैन। त्यो प्रचण्ड पथमा चाहिँ किन विमति राखेर विद्रोह गर्नुभयो तपाईँले? होइन त्यतिखेर अलिकति हामीले सैद्धान्तिक छलफल चलाउनुपर्छ भनेर भनेको थियौँ होइन। अब विशेष गरी कोटेसन उद्धृत गर्नेसँग त्यो सवाल जोडिएको थियो। अब बैठकमा पनि प्रचण्डको कोटेसन उद्धृत गर्नुपर्ने, लेखहरू लेखे पनि त्यहाँ कोटेसन उद्धृत गर्नुपर्ने भन्ने थियो। अनि मार्क्सवादमा त यस्तो हुन्न, किनभने कोटेसन उद्धृत गर्ने भनेको निर्णय गरेर होइन, मनमा लागेर। मलाई प्रचण्डको कुरा मन पर्यो भने मैले चाहिँ कोटेसन उद्धृत गर्ने हो। लेख भन्नुपर्छ र लेख भन्नु पर्यो, मान्छेले आफैले गर्ने। निर्णय गरेर सर्कुलर जारी गरेर चाहिँ गर्ने चाहिँ यो चाहिँ मार्क्सवाद होइन। त्यसो हुँदा हामी छलफल गर्न चाहन्छौँ भनेर चाहिँ हामीले भन्यौँ। अब त्यतिखेरको तात्कालीन जिल्ला सेक्रेटरी चाहिँ कुनै हालतमा हुन्न भन्नुभयो। त्यो उहाँ अहिले प्रचण्डसँग पनि हुनुहुन्न, फेरि अलग्गै मेरो ख्यालमा वैद्यतिर हुनुहुन्छ कि कतातिर हुनुहुन्छ होइन। त्यसो हुँदाखेरि चाहिँ किनभने छलफलै गर्न नदिने भने त त्यो हुन्न। सबभन्दा चाहिँ तपाईँको जनवाद प्राप्त गरेको भने कम्युनिस्ट पार्टीमा हो होइन। त्यहाँ त व्यापक विचारको मन्थन गरेर त्यसले निकालेको निचोडको आधारमा चाहिँ तपाईँको अगाडि बढ्ने कुरा हो। अब छलफलै गर्न पाइँदैन, अनिवार्य रूपमा कोटेसन उद्धृत गर्नुपर्छ भनेपछि हामीले चाहिँ 5 दिनको समय दियौँ। 5 दिनभित्र हामीसँग छलफल गर्नु पऱ्यो। अब 5 दिनभित्र छलफल गर्न आउनु भएन भने 6 दिनका दिन हामी चाहिँ विद्रोह गरेको वक्तव्य सार्वजनिक गर्छौँ। 5 दिन कुर्यौँ, आउनु भएन, अनि विद्रोह गऱ्यौँ सार्वजनिक भएर। कति सालतिरको कुरा यो? 55 सालतिर। 55 सालतिरको कुरा। त्यसपछि तपाईँहरू विद्रोह गर्नुभयो, माओवादी त्यो आन्दोलनबाट बाहिरियो। त्यसैको इगो दिइराख्नु भएको कि त होइन भन्नुहुन्थ्यो। अब त्यो खरेलजी हाम्रो मान्छे होइन, मैले भने मान्नुहुन्न भनेर हो कि त? अब मैले चाहिँ त्यही हो भनेर विद्रोह गरे भनेर हो तपाईँले गरे यस्तो गरे भनेर भन्दाखेरि होइन भनेर भन्नुहुन्थ्यो। मलाई त एकफेर चाहिँ यो पार्टी एकताको छलफल हुँदाखेरि नै सुन्दाराको एउटा होटलमा सुरुकै चरणमा 63 को सुरुको चरणमा उहाँले चाहिँ भन्नुभएको थियो,
आइपिजी उद्देश्य एउटै भएपछि ढिलो चाँडो एकै ठाउँमा भइन्छ भनेर भन्नुहुन्थ्यो होइन। अब त्यहाँ त्यतिखेर बाबुरामजी पनि हुनुहुन्थ्यो, धेरै साथीहरू हुनुहुन्थ्यो। तर चाहिँ के रहेछ भनेदेखि म त कुरेरै बसेको छु तल बसे पनि होइन, तर उहाँहरूले कहिल्यै देख्नु भएको छैन। प्रचण्डजीसँग नजिक अब त्यति घनिष्ठता भएन, ओलीजीसँग भइराखेको छ कि अहिले केन्द्रमा त त्यस्तो छ नि, जो प्रचण्डजीसँग छ नि त्यो मान्छे चाहिँ नि केपी ओलीतर्फ देखिन्छ क्या। त्यस्तो मेरो चाहिँ त्यस्तो छैन। मेरो सोचाइ बुझाइ अहिले मैले साथीहरूलाई पनि भन्ने गरेको के हो भने, अब साथीहरू चाहिँ कसैलाई देवत्वकरण गरेर हिँड्नु भएको छ, कसैलाई राक्षसीकरण गरेर हिँड्नु भएको छ। मैले चाहिँ यो दुईटै कुरा गलत हो भनेको छु। न कोही देवता हुन् न कुनै राक्षस हुन्। यिनको चाहिँ यिनलाई राक्षसीकरण गरेर भोलि यिनीसँग हामी कसरी बस्छौँ होइन। त्यसो हुँदाखेरि नेता सबै समान हुन्। नेतालाई, हामीसँग नजिक भएका नेतालाई जनता नबिर्स भन्न सक्नुपर्छ, हामीले देश नबिर्स भन्न सक्नुपर्छ, परिवर्तनलाई नबिर्स भन्न सक्नुपर्छ, परिवर्तनलाई संस्थागत गर्नुपर्छ, त्यो जिम्मेवारी तपाईँको हो भन्न सक्नुपर्छ। तर हामी कहाँ के गर्छौँ, जति गलत नेताले गरे पनि आफ्नो स्वार्थको लागि त्यसको समर्थन गरेर हिँड्ने पङ्क्ति ठुलो भयो नेकपाभित्र पनि। कोहीले केपीलाई बोकेर हिँडेको छ, कोहीले प्रचण्डलाई बोकेर हिँडेको छ, कोहीले माधव नेपाललाई बोकेर हिँडेको छ, कोहीले बादललाई बोकेर हिँडेको छ, कोहीले नारायणकाजी बोकेर हिँडेको छ। नेकपा बोकेर हिँड्ने चाहिँ नेकपा बोकेर हिँड्ने मान्छे कम भयो। त्यसो हुँदाखेरि चाहिँ मेरो सबैसँग चाहिँ देशभरिका साथीहरूसँग आग्रह के भने नेकपा बोक्नु पर्यो। नेकपा बोक्यो भने देशले प्रगति गर्छ, जनताले अपेक्षा गरेका कुराहरू प्राप्त हुन्छ। अब नेता बोक्यो भने त्यो कुरा प्राप्त हुँदैन। यो नेतै बोकेर हिँड्यो र मेरै नेता ठिक, मेरै नेता नेता होइन राजनेता हो, महान नेता हो, महामानव हो भन्दै हिँड्यो भनेदेखि अहिले सुरुमै सबभन्दा सुरुकै वाक्य तपाईँको थियो नि, यदि यसलाई हामीले जोगाउन सकेनौँ भने अर्कै दिशातर्फ जान्छ भनेर। अघि मैले सुरुमा नसोधिकनै राखेको, सुरुमै किन साह्रै तितो कुरा गर्नु भनेर। त्यो अर्कै दिशातर्फ जान्छ भने चाहिँ नि अहिले जुन सडकमा परिवर्तन विरोधीहरू जुन देखिएका छन्, अथवा चाहिँ राजा चाहियो भन्ने कतिपय मानिसहरू छन्, कतिपय मानिसहरू यो संविधानले काम गरेन भन्नेहरू छन्, कतिपय मानिसहरू यो नेकपा फुटेर छ्याल ब्याल हो भन्नेहरू छन्। तपाईँले कतातर्फ इङ्गित गर्नुभएको? होइन, एउटा कुरा चाहिँ मैले प्रतिगामी दिशाकै कुरा गरेँ। हेर्नुहोस् है, प्रगतिशील पक्ष न देशभित्रका धेरै मान्छेलाई मन परेको छ, न चाहिँ देश बाहिरकालाई मन परेको छ होइन। यो एकता पनि धेरैलाई मन परेको छैन। अब यो कुरा बुझ्नुपर्ने चाहिँ हाम्रा नेताहरूले हो कि त हामीलाई जिम्मा दिनु पर्यो मिलाऊ भनेर 77 जिल्लाका चाहिँ अध्यक्ष र सचिवलाई बोलाएर चाहिँ भन्नु पर्यो नि के गरौँ हामी भनेर। नेताहरूले नसकेको तपाईँहरूले कसरी मिलाउनुहुन्छ? होइन, हामी भन्छौँ नि। कसले मान्छ? कसले हो यही चिज हामी कहाँ गर्नु। एउटा यस्तो खालको परिस्थिति तपाईँ अहिले देख्नु भएको छ, धम्क्याउने, गलाउने र काबुमा लिने, यो चिन्तनबाट अगाडि बढाएको छ अहिले नेतृत्वको सबै त। यसरी त देश बन्दैन। हेर्नुहोस् होइन, अहिले त एकदम प्रेसर ट्याक्टिस छ नि। हो, तपाईँलाई धम्क्याउने पनि विभिन्न चरण छन् होइन, चरण छन्। मुद्दा हामीलाईदेखि लिएर चाहिँ नि मारमुक्कीसम्मका कुराहरू छन् होइन। प्रचण्डलाई हेगमा लाने कुरा आयो, जबकि संविधान त नेपालले तपाईँको अन्तर्राष्ट्रिय उसमा चाहिँ कहीँ सही गरेका छैन होइन, आइसिसीको उसमा भने कसरी चाहिँ प्रचण्डलाई हेगमा लान सकिन्छ? अनि त्यत्तिकै थर्काएर हुन्छ होइन। सबैतिर छ, ओलीलाई चाहिँ दुवै पदबाट चाहिँ सिद्ध्याइदिने भन्ने पनि छ, प्रचण्डलाई हेगमा लाने भन्ने पनि छ होइन। मतलब यो तरिकाले देश बन्छ। नराम्रा जे भए पनि यी हाम्रा नेता हुन्। यो थर्काउने क्रम चाहिँ यसले के सन्देश दिँदैछ भन्नुहोस् त? होइन, यसले राम्रो सन्देश दिएको छैन। यसले गलाउने कुरा गर्छ के, दासत्व स्वीकार भन्छ। तर दासत्व स्वीकार गराउने भने त यो त राम्रो कुरा होइन। हेर्नुहोस्, त्यो दासत्व स्वीकार गर्नु पऱ्यो भने त्यहाँ सबभन्दा ठुलो इगो हुन्छ होइन। किनभने अनि त्यो इगो भएपछि त्यो कहिल्यै पनि मिल्दैन। हेर्नुहोस्, आज चाहिँ जस्तो के देखिन्छ भने प्रचण्ड माधव समूहले पनि गुटगत भेला गर्दै गरेको हिजै देखियो पेरिस डाँडामा। केपी ओली समूहको पनि त्यही प्रकृतिको भेलाहरू, बैठकहरू, जुम मिटिङहरू यो चलि नै राखेको छ। यो समानान्तर गतिविधि यसरी जुन चलिराखेको छ, यसले त अन्ततः कहाँ पुर्याउँछ भन्दाखेरि त जस्तो नदीको किनार जस्तो क्या, त्यो त काहीँ पनि मिलन हुँदैन नि।
समानान्तर गतिमा दुई रेखा गयो भनेदेखि त त्यो जोडिँदैन नि त। हामीले त विज्ञान उसमा पढेकै कुरा हो नि त, हामी सबैले पढेकै कुरा हो। नेकपाको अहिलेको गतिविधि समानान्तर गतिविधिमा गएको र यसको मिलन नभेटेको जस्तो लागिरहेको छ कि तपाईँलाई? होइन, मैले त यो गर्नुहुन्न भनिरहेको छु नेताहरूलाई पनि होइन। मैले जिल्ला पनि सकेसम्म नगरौँ भनेर भनेको छु। त्यही भएर अहिले जिल्ला कार्यालयको बैठक राखेर सामूहिक सबै गुटको मतलब सामूहिक बैठकहरू बस्ने, निर्णय गर्ने र कार्यक्रम लिएर अगाडि जाने, वडासम्मका कार्यक्रम लिएर जाने भनेर निर्णय गरेर म यता काठमाडौँतिर लागेको हुँ। त्यसो हुँदाखेरि के हो भन्दाखेरि त्यो चिज पनि गर्नुहुन्न। तल जिल्लासम्म पुगेको छैन यो विभाजनको अथवा चाहिँ यो चाहिँ विग्रहको असर त्यहाँसम्म पुगेको छैन? पुगेको छ। होइन, त्यो चाहिँ कस्तो रहेछ भन्नु होला भने अहिले मैले अनुभव गरेको, अब यो पूर्व एमाले समूहको चाहिँ केपीको पनि यहाँ केही योजना बनाएपछि टक्रकै तलसम्म पुग्ने, माधव नेपाल पक्षको पनि तलसम्म पुग्ने, माओवादीको चाहिँ पूर्व माओवादीको चाहिँ कुनै वास्ता छैन। के भएको छ, कसो भएको छ होइन, कसैले सर्कुलेट गर्दैन, कसैले गर्दैन, आनन्दसँग बसेको। अनि फोन गरे फोन पनि उठाउन्न होइन। यसो कहिलेकाहीँ अनुभव विचार गरिन्छ, पूर्व एमालेका साथीहरूलाई गऱ्यो भने हुन चटक्क फोन उठाउँछन्, नभए अलिकति पछि पनि गर्छन्। पूर्व माओवादीका अधिकांश नेताहरूले फोन उठाउँछन्। अनि मैले यो भन्ने पनि गरेको छु नेताहरूलाई, तपाईँहरूले हाम्रो फोन नउठाए कसको उठाउनुहुन्छ, कोसँग कुरा गर्नुहुन्छ भनेर पनि भन्ने गरेको। उत्तर चाहिँ के दिन्छन् नि? अब हाँस्छन्, सिधै उत्तरै त्यही हो, हाँसे। होइन, मैले अघि नै भने नि अभाव र आलोचना मुक्त भएपछि कुनै चिजले छुँदैन, कुनै पनि चिजले छुँदैन। हेर्नुहोस्, किनभने यो अलिकता अभाव, मान्छेलाई निष्ठापूर्वक बस्नको लागि दुईवटा चिज अनिवार्य हो। हेर्नुहोस्, एउटा अलिकता अभाव हुनुपर्छ, किनभने त्यो अलिकता अभाव भयो भने त्यसले वर्ग बिर्सिन्न, म त्यही वर्गमा छु है भन्छ। एउटा अलिकता आलोचना हुनुपर्छ, अलिकता आलोचना भयो भने नि छोड्दैनन् है, पार्टीका साथीहरूले छोड्दैनन् भन्ने पर्छ, त्यसले ऊ सधैँ सतर्क हुन्छ। त्यसो हुँदा त अहिले बिग्रिएकै त्यहाँबाट वर्ग किन बिर्सिएको छ? तर मलाई अनौठो लागेको, कुनै उद्योग छैन, कुनै कल कारखाना छैन, जागिर छैन, बन्द व्यापार केही छैन। त तपाईँ अघिदेखि दोहोऱ्याइ तेह्रै भनिराख्नु भएको छ अभाव र आलोचना भनेर। अभाव त आउँछ कहाँबाट? आम्दानीको स्रोत के हो त मान्छेको? त्यत्रो चाहिँ नि घर, गाडी, बङ्गला आदि इत्यादि, अझ हुँदा गाडीमा कुकुर राखेर हिँड्नेसम्मको अवस्था एउटा कम्युनिस्ट नेतामा कहाँबाट हुन्छ त नि? हो, अब होइन, यही चिज चाहिँ अहिले समाजले पचाएको छैन। हेर्नुहोस्, समाजले नपचाएको चिज नै हो। तपाईँ एउटा वर्ग सङ्घर्षको प्रति विश्वास राख्नुहुन्छ, वर्गप्रति विश्वास राख्नुहुन्छ, त्यो वर्गको राजनीति गर्नुहुन्छ भनेदेखि तपाईँले भोलि म कुन ठाउँमा पुग्ने भन्ने बाटो पनि राख्नुपर्छ। तपाईँ हामीले वर्गलाई नजिक राख्नको लागि त्यो वर्गसँगको सम्बन्धको निरन्तरता हुनुपर्छ। म पनि एउटा जिल्लाको पार्टी अध्यक्ष हुँ, बाँकी जिल्लाको, अरू पनि कोही पार्टी अध्यक्ष छन् कुनै जिल्लाका होइन, त अध्यक्ष पनि छैनन्। उनीहरू चाहिँ तपाईँको एउटा गाउँ कमिटीका सदस्यहरू छन्, गाउँ कमिटीका सदस्यहरूले अथवा चाहिँ जिल्ला कार्यालयका सदस्यहरूले वा प्रदेश कमिटीका सदस्यहरूले खुरुखुरु आएर चाहिँ नेताहरू भेट्न पाउँछन्। भनेपछि त्यसले त के गर्यो भने वर्ग त छटनी गर्दै गयो नि, त्यो वर्ग छटनी गर्दै गयो। अब वर्ग छटनी गरिसकेपछि के हुन्छ भने तपाईँले बनाउने हरेक नीति विचार सबै चिज अर्कोतिर जान्छ। तपाईँ देख्नुभयो, तपाईँ यो चोकमा बसेर सरकारले के भनेको छ, ट्याक्सीले मिटरमा अनिवार्य हिँड्नुपर्छ भनेको छ नि। कुनै ट्याक्सी मिटरमा हिँड्छ? हिँड्दैन। यति 100 दिने हो भने जान्छु, नत्र जान्न। तपाईँको यहाँ आउनलाई मैले 150 तिरेर आउँ, जबकि म मिटरमा आएको भए धेरै लागे 75-80 रुपियाँ लाग्थ्यो होला होइन। कसैले त्यो गर्दैन। सरकारले निर्णय गरेको छ वैदेशिक रोजगारमा जानेहरूसँग 10,000 भन्दा लिन पाउँदैनस् भनेर। तर मेन पावरहरूले 1 लाख, 2 लाख, 8 लाख, 10 लाख, 15 लाख, 20 लाख लिइराखेका छन्।
सरकार कसले चलाएको छ, कसरी चलाएको छ? तर मलाई अनौठो लागेको यही कुरा गर्दै हुनुहुन्थ्यो नि हाम्रो घनश्याम भुषालजीले पोहोर परार ताकासम्म हाम्रा नेताहरू ब्रेकफास्टमा चाहिँ कुनै को माफियालाई डिनरमा कुनै कसलाई भेट्छन्, कसरी बन्छ देश। उहाँ आफै मन्त्री हुनुभयो क्या। मैले उहाँलाई व्यक्तिगत आलोचना गरेको होइन, प्रवृत्तिको कुरा गरेको मैले। त उहाँ आफै मन्त्री हुनुभयो। हेर्नुहोस् त, उखु किसान रोएका, अहिले तपाईँ त्यही बाटो आउनुभयो नि। हिजो उनीहरू त्यहाँ रोइरहेको थिए, आज पनि रोलान्, भोलि पनि रोलान्। पाउँछन् एउटा आफूले उत्पादन गरेर बेचेको। तपाईँ त बाँकेको मान्छे, उखु त त्यहाँ पनि उत्पादन हुन्छ, चिनी मिल त त्यहाँ पनि छन्। त ती मान्छेले उसले उत्पादन गर्यो, उसले त्यो उखु मिललाई बेच्यो, अनि पैसा पाउनको लागि काठमाडौँमा धर्ना बस्नुपर्ने। र यो देश कृषि प्रधान देश होइन। मलको यत्रो हाहाकार छ, अभाव छ होइन। मैले घनश्यामजीलाई तपाईँले भनेको जस्तै भने प्रकाश, उहाँलाई म भेट्न गएको थिएँ। कपास विकासको एउटा त्यो कपास विकास सञ्चालन गर्नु पऱ्यो, किनभने बाँकेको ठुलो उद्योग हो त्यो होइन। राजाको शासनको बेला कपास विकासको केन्द्रीय कार्यालय बाँकेमा राखेर कपास खेतीको सञ्चालन गर्यो। त्यो अहिले ध्वस्त छ। त्यही कुरा गर्न गएको थिएँ। त्यही बेला मैले घनश्यामजीलाई भने, तपाईँ त मन्त्री हुनुभयो, के गर्नुहुन्छ अब यो छ समस्या भने गर्छु म भन्न भन्नु, म गर्छु भन्न भन्नु, तर गर्नुभएको छैन। किन गर्नुभएको छैन भने मेरो एउटा अनुभव अर्को पनि छ प्रकाशजी, यो देश नेताले मन्त्रीले चलाएको छैन। कसले चलाएको छ? यो देश त तपाईँको माफियाहरूले चलाएको छ। माफिया कसको होइन, कर्मचारी तन्त्रभित्र पनि तपाईँको नोकरशाहहरूले चलाएको छन्। यो खास गरी नोकरशाहहरूको हातमा छ, यो दलालहरूको हातमा छ। तपाईँ कुनै उ गर्न सक्छ? ठेकेदारलाई, काम नगर्ने ठेकेदारलाई कारवाही गर्न सक्यो सरकारले? सकेन। सिन्डिकेट तोड्ने भने तोड्न सक्यो? जेको त्यही छ, नाम बदलियो, फरक कुरा भयो। त्यही भएर मैले भन्ने गरेको छु के हो भनेदेखि, हामी कस्तो प्रवृत्ति बोकेर आएका छौँ भने सडकमा छन्जाल हामी असाध्यै क्रान्तिकारी होइन। सदनतिर आएपछि अलिअलि अवसरवाद सुधारवादी देखिने, सरकारमै गएपछि चाहिँ अब ठ्याक्कै शब्द त म त्यो नभनौँ, तर त्यो जनपक्षीय नदेखिने। कारण के हो? कसले घेरा हाल्छ? तपाईँले अहिलेसम्म भन्नुभयो नि। अहिले यो हाम्रो मात्रै कुरो होइन, नेकपाको मात्रै कुरो होइन। हिजो पञ्चायतका पाला नै यही थियो, काङ्ग्रेसको नि त्यही थियो, काङ्ग्रेसको त्यही थियो होइन। अब अहिले हाम्रो पनि त्यही छ। हाम्रो पनि नेताहरू चाहिँ तपाईँको अहिले सरकारमा बसिसकेपछि कसले छुने? हामी तपाईँको केही कुरा लिएर गयौँ भने कहीँबाट पैसा खाएर आयो के हो भन्ने चाहिँ शङ्का गर्न सुरु गर्छ। त्यसले काम गर्छ? कुनै एउटा काम गरौँ भनेर प्रस्ताव लगेर गयो भने पक्का पैसा खाएर चेतना नेताहरू कहाँ त्यस्तो परिसकेको छ। फेरि कार्यकर्ता पनि त्यस्तै छन्। निष्ठापूर्वक आफ्ना साथीहरूको काम गर्दैन, बिना पैसाको गर्दैन। मैले पार्टीभित्रै भन्ने गरेको छु, हाम्रा पार्टीभित्रै पैसा खुवाएर भने यो काम गर्नुपर्छ भने, हामीले पैसा खुवाउन जाने हो भने यो देशमा भ्रष्टाचार, कमिसन र यो लुटतन्त्र कसरी बन्द हुन्छ? अब त तपाईँहरूले शान्तिमा र्याली निकाल्नु पर्यो भने पनि कार्यकर्ताको मोटरसाइकलमा पेट्रोल हालिदिनु पर्छ होला है, नत्र चल्दैन होला। चल्दैन होइन, इमान्दार पनि छन्। फेरि हामीले सोचेको जस्तो, हामीले छलफल गरेको जस्तो सबै त्यस्तो छैन। तर के छ त भनेदेखि इमान्दार मान्छेहरू चाहिँ ह्यारासमेन्ट भइसक्यो। एउटा त्यस्तो तबका चाहिँ तपाईँको तयार भएर आएको छ जो चाहिँ बिना पैसा र बिना स्वार्थ ऊ तपाईँको एक पाइला पनि सार्नेवाला छैन। यसलाई चिर्नको लागि भनेरै कम्युनिस्ट पार्टीले स्थायित्व भनेर माग गरे हो नि त। स्थायित्व भनेको कुराले चाहिँ बढ्ता छोए जस्तो लाग्छ मलाई पब्लिकलाई, र सरकारको स्थायित्व भन्दाखेरि मत दिएर आज यो ठाउँमा आइपुगेको हो। स्थायित्व भयो, सरकार बन्यो, झन्डै 2/3 मतको भाषणमा हरेक शब्द 2/3 नभनिकन टुङ्गिँदैन। के भयो त? परिणाम के त? होइन त्यही त मैले अघि नै भने नि, हामी सडकमा हुँदा एउटा मान्छे हुने, सदनमा अर्को मान्छे हुने। क्रान्तिकारीबाट सदनमा अलिकति सुधारवादी, सरकारमा पुगेपछि चाहिँ त्यो जनपक्षीय नै देखिएन कि। तपाईँ एउटा शब्द भन्नुहुन्छ नि, यो सरकार
यो प्रशासन चाहिँ नि हाम्रा नेताहरूले मन्त्रीहरूले प्रधानमन्त्रीले चलाएकै छैन माफियाले भनेर मलाई त्यसमा अझै एउटा सोध्नु मन लागेको त्यो माफिया चाहिँ कसको संरक्षणमा हुन्छन् होइन अब माफियाहरूका विरुद्ध जाने सरकारै हो त्यहाँमाथि पनि कम्युनिस्ट पार्टीको सरकार त निर्मम भएरै जानु पर्थ्यो है तर गर्नु के हुन्छ अब म तपाईँले अब एउटा छलफल निकालिहाल्नुभयो कतिपय मान्छे हाम्रै पार्टीभित्र त्यस्ता छन् म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु लगभग 30 करोड क्युब फुट काठ जति वार्षिक उत्पादन हुन्छ नेपालमा साल त्यो काठलाई बिक्री गर्न बन्द गरेर मलेसियन काठ ल्याएर बिक्री गरिरहेको हो कसको स्वार्थमा छ यो देशको स्वार्थमा छ छैन नि भनेपछि सोच कहाँ छ हाम्रो के गर्दैछौँ हामी यसले त धेरै कुरा तपाईँको चाहिँ समाजलाई सिकाउँछ हेर्नुहोस् हैन त्यो काठ बेचेको भए त राजस्व आउँथ्यो हामी विकास निर्माण गर्न सक्थ्यौँ जनताले सस्तोमा काठ पाउँथ्यो अहिले धेरै मान्छेहरूले सालको काठ नपाएर घर बनाएका छन् हामीसँग काठ पनि छ बिक्री गर्न दिएको छैन अब त्यो मलेसियन काठ चाहिँ कति ठेक्कापट्टा लिएका छन् त्यो नसिद्धिने नदिने होला यो अब तपाईँ त्यहीँनिर हेर्नुहोस् होइन एउटा सानो उदाहरण होइन नियत कहाँ छ भन्ने कुरा त्यसैले देखाउँछ कि म हिजो तस्बिर हेर्दै थिएँ एउटा तस्बिर झलक्क देखेपछि अलिकति कस्तो कस्तो लाग्यो कि अस्ति त निकै ठुलो हङ्गामा गरेर ल्याएको त्यो रेलको डिब्बा नि पालले छोपेर राखेको छ 3 महिना भयो कि पालले नै छोपेर राख्नको लागि यो डिब्बा ल्यायो त्यसका चाहिँ लिकहरू चाहिँ हराउन थाल्नु हामी के गर्दैछौँ कता जाँदैछौँ यस्तो कुराहरूले कतिको पोल्छ तपाईँहरूलाई असाध्यै पोल्छ तपाईँ सिंहदरबारभित्र पस्नुभयो भने त्यो पुराना गाडी थन्काएर राखेको छ नि अरबौँको होला देशभरि खरबौँ रुपियाँ हुन्छ सडेर जान्छ त्यसलाई चाहिँ राम्रो देशको लागि इन्कम गरौँ भनेर कसैले सोध्दैन यति लामो प्रक्रिया छ हैन म त यो संविधान अहिले निर्माण गर्ने यो के अरे कानुन निर्माण गर्ने कुरा पनि प्रदेशमा मेरो चाहिँ धेरै मन्त्रीहरूसँग सचिवहरूसँग पर्यो हामी अहिले पनि जङ्गबहादुरको शासनमा छौँ कसरी 35 दिने सूचना भने जङ्गबहादुरको पालाको किनभने ओखलढुङ्गा भोजपुरबाट यहाँ आउनु त धेरै समय लाग्थ्यो हिँडेर आउनु पर्थ्यो बाटोको म्याद बैतडी दार्चुलाबाट हिँडेर आउनु पर्थ्यो त्यसो हुँदा 35 दिने सूचना आजको युग आज पनि हामी 35 दिने सूचनामा छौँ त्यसलाई बदल्न सकिन्छ किन बदल्दैन कुनै कुरो अहिले जति पनि ऐन बने तपाईले गणतन्त्र आएपछिको परिवर्तन कहाँ देख्नु शासन व्यवस्था परिवर्तन तपाईले शिक्षामा परिवर्तन देख्नुभयो त शिक्षामा गणतन्त्रको विषय पाठ्य पुस्तकमा अहिले राखेका छन् अहिलेसम्म राखेका छैन नि यो परिवर्तन कसरी भयो भन्ने कुरा त सिकाउनु पर्यो नि मैले पटक पटक उठाएको छु नैतिक शिक्षा अनिवार्य हुनुपर्छ समाज पुरै चाहिँ यति विशृङ्खलाता गयो तपाईँ हामीले पढ्दा त थियो त नैतिक शिक्षा थियो पहिला अब चाहिएन होला नि त होइन नैतिक शिक्षा भने त सधैँ चाहिन्छ चिज पनि गणतन्त्र कसरी आयो यो देशमा पहिला के थियो अहिले के हो भन्ने कुरा विद्यार्थीले पढ्न पाउनु पर्यो केपी ओली कसरी प्रधानमन्त्री भयो भन्ने कुरा पाउनु पर्यो नि पढ्नु विद्यादेवी भण्डारी कसरी चाहिँ राष्ट्रपति भइन् भन्ने कुरा पढ्न पाउनु पर्यो नि अहिले पनि अर्का व्यवस्थाको कुरा पढाइराखेका छन् भनेपछि त नेताहरूलाई नै शङ्का गर्ने ठाउँमा छौँ अर्का व्यवस्था पढाउने आफ्नो व्यवस्था पढाउनु पर्यो नि उहाँलाई यस्तो त लागिरहेको छैन कि यो टिक्ने व्यवस्था होइन यो नटिक्ने व्यवस्थालाई किताबमा लेखेर किन खर्च गर्ने भन्ने त लागिरहेको छैन कतै अब त्यो होइन त्यो हो भने त्यो पनि भन्नु पर्यो आज अलिकति केही त्यस्ता गतिविधिहरू जस्तो तपाईँ त प्रदेश सभाको सदस्य हुनुहुन्छ प्रधानमन्त्रीको स्टेटमेन्ट छ कि यो प्रदेशहरू त इकाइ हुन् केन्द्रको उहाँले संहितालाई स्वीकार गर्नु भएको छैन अहिले पनि किनभने त्यो उहाँले भन्नु हुँदैन थियो किनभने हामी 7वटा प्रदेशमा गयौँ
इकाइ भएको भएदेखि किन मुख्यमन्त्री बनायो त बेकारमा? एउटा कर्मचारी राख्दै अब भइहाल्थ्यो। आज पब्लिकले त त्यही प्रश्न गर्दैछ त। हो 761वटा राजाहरू पालेर सक्छौँ हामी भन्छन्। होइन यसो हो, त्यो पनि कस्तो रहेछ भने त्यतिखेरका हिसाब गर्ने हो भने योभन्दा बढी हुन्छ। हेर्नुहोस्, हामीले पञ्चायतको हिसाब गरेका छैनौँ, बहुदलको हिसाब गरेका छैनौँ होइन। बहुदलका पाला कति 47 48वटा कति 50 51वटा मन्त्री थिए। तर हामी त अहिले त तल्लो तहसम्मकालाई तलब पनि दिन्छौँ नि त। गाडी दिन्छौँ, तलब दिन्छौँ, जसले गाडी लिँदैन उसलाई भत्ता दिन्छौँ, दिनको 5000 उसले भत्ता बुझ्छ। होइन त्यो पनि यस्तो हो, अब एकातिरबाट हेर्दा राम्रो छ, अर्कोतिरबाट हेर्दा नराम्रो छ। म तपाईँलाई एकदम नराटिकन भन्ने हो भने हामी जस्ता मान्छेले टिकटै पायो भने चुनाव लड्न सक्ने स्थिति छैन अहिले। किन? चुनाव यति महँगो छ होइन। त्यसो हुँदाखेरि नेतृत्वमा बस्नेले यो विषयमा पनि सोचेको छैन। 3 तहको चुनाव एकैचोटि गराउने बारेमा पनि सोध्दैन। खर्च त राज्यको पनि कम हुन्छ नि। 3 तहको चुनाव चाहिँ एकैचोटि गर्ने होइन, त्यो खर्चलाई मितव्ययिता गर्ने, लामो समय चुनावलाई नदिने। चुनाव त छोटो समयमा गर्ने हो नि, महिनौँ दिनसम्म। अझ पहिला त 3-4 महिनै भयो 3-4 चरणसम्म भइरहे सधैँ चुनाव। असार मध्य असारमा चुनाव, मध्य मङ्सिरमा चुनाव त 3 दिनमा सक्नु। जुन बेला खेतीपाती गर्ने मौसम हो, यहाँ त उत्सव छ होइन, पर्व जस्तो। 7 दिनभन्दा अगाडि धेरै लामो चुनाव लानु त्यतातर्फ सोचेको छैन। सोचेको जुन प्रधानमन्त्रीले जुन युनिटको कुरा गर्नु भने यो मतलब संघीयता मानिसलाई के पनि लागिरहेछ भने यो ब्याक ट्र्याक हुँदैछ भन्ने मानिसलाई आभास भयो। होइन त्यसो भयो भने पनि विद्रोह त ठुलो हुन्छ। हेर्नुहोस् किनभने हुन्छ। म मलाई यसप्रति ठुलो अप्रोच छ जस्तो लागिरहेको छैन। तपाईँलाई एउटा चाहिँ म उदाहरण भन्छ, हलो जोत्दैका मान्छे सांसद भएको छन्, भाँडा मात्दैका मान्छे सांसद भएका छन्। यो कुरा चाहिँ इलिट वर्गलाई मन परेको छैन। आफ्नो हली सांसद भएर उसलाई मान्यज्यू भन्नु परेपछि त त्यो वर्गलाई त ठुलो प्रहार भएको छ नि। किलै रोपे जस्तो भएको छ, किलै गाडे जस्तो भयो। आफ्नो घरमा भाडा मान्ने आएर यहाँ सांसद भएको छ, त्यसलाई मान्यज्यू भन्नुपर्दा त त्यो वर्गलाई त भयङ्कर ठुलो पीडा छ। त्यो वर्ग पनि त उठ्छ नि बिस्तारै। त्यो वर्गीय दृष्टिकोणले भनेको तपाईँले त्यो एउटा कुरा, त्यसमा म सहमत हुन सक्छु। तर त्यसले पनि डेलिभरी दिएको भए यो लेभलको आक्रोश हुन्थेन नि। यसो हुँदो रहेछ। तपाईँको कस्तो छ भनेदेखि तपाईँ कसलाई भन्नुहुन्छ? तपाईँले अघि नै एउटा प्रश्न गर्नुभएको थियो, अलिकता आँट गरेर काम गर्ने मान्छेलाई कसैले ठाउँ दिँदैन। म तपाईँलाई ठाउँ त्यतिखेर दिन्छु जबकि तपाईँले मैले भने मान्नुहुन्छ, नत्र ठाउँ। म अलिकता कडापूर्वक तपाईँ जानुभयो भने म तपाईँलाई रोक्न जान्छु, पाउँदैन सही यसो गर्न भन्न जान्छु। बडा इन्ट्रेस्टिङ कुरा गर्नु। त्यसो अहिले जुन मन्त्रीहरूको पर्फर्मेन्स भएन आदि इत्यादि जुन यिनीहरूको आलोचना भइरहेको छ, यी बिचराहरूले काम गर्न नपाएर हो? एकदम हो। पाउँदाखेरि गर्छन् यिनले? तपाईँलाई विश्वास छ? पाउँदा यसो छ, तपाईँको दुईवटा कुरा, सबै चिजमा पुनर्संरचना भयो हाम्रो, तर ब्युरोक्रेसीमा पुनर्संरचना भएन। तपाईँ जस्ता युवाहरू हजारौँ छन् यो मुलुकमा, किन अवसर नदिने? निर्देशिका कस्तो बनाउँछ सचिवले, मुख्य सचिवले, सहसचिवले कस्तो बनाउँछ? ऊ रिटायर भएर पेन्सन पनि लिने अनि भएका सबै संवैधानिक अङ्गमा चाहिँ उही बस्न पाउने गर्छ। तपाईँ चलाउन सक्नुहुन्न। बाहिर फ्रेस मान्छे लगे हुन्छ, फ्रेस मान्छे लगे हुन्छ नि। हो हो, जिन्दगीभरि 30 वर्ष जागिर खान्छ, 30 वर्ष पनि खान्छ अनि बाँचुन्जेल पनि खान्छ। त्यसपछिको लागि पनि उसैको लागि सुरक्षित। पूर्व न्यायाधीश चाहिन्छ, कहीँ भूतपूर्व चाहिँ प्रशासनको मान्छे चाहिन्छ होइन, अरू हुँदैन त्यहाँ। हुँदैन। अनि कहाँ भयो परिवर्तनको अनुभूति? यत्रो युवा जनमत छ, राम्रो पढे लेखेको जनमत छ। हेर्नुहोस्, अवसर पायो भने राम्रो काम गर्छ। मैले चिनेका कयौँ साथीहरू छन्। उसलाई त तिम्रो उमेरले पनि अनुभवले पनि अब पुग्यो, तिमी घरमै बस्छ पेन्सन खाएर भने हो नि त होइन? मेरो कुरो त मैले त पटक पटक भनेको छु, भन्नुभयो। यो चेन ब्रेक चाहिँ नि गर्नको लागि भनेर यत्रो बलियो सरकार ल्याएको हो नि त। अनि यो कहाँ अलमल्देर? यो त बाजा बजार बसेको हो। यही विडम्बना भएको छ। विडम्बना यही भएको छ। मैले त सेवानिवृत्त हुने 2 वर्ष पहिल्यै मान्छेलाई घर बस, घर व्यवहार मिलाऊ भन्नुपर्छ।
किनभने अब म त लास्ट हो, यही बेला हो कुम्ल्याउने भनेर कुम्ल्याउनु सुरु गर्छ हेर्नुहोस्। 2 वर्ष पहिले अब घर व्यवहार मिलाऊ, तिमी जाऊ भनेर उसलाई सट्ट बिदा गरिदिएर अर्को मान्छे लानुपर्छ नि। हामी फ्रेस मान्छेतिर हेर्दैनौँ। फ्रेस मान्छे त कन्ट्र्याक्टमा राखे पनि त भने एक वर्षको कन्ट्र्याक्ट गर्ने राम्रो मान्छे उसले पर्फर्मेन्स दियो रहन्छ, अर्को वर्ष कन्ट्र्याक्ट रिन्यू गर्यो, भएन भने नमस्कार गर्ने गरिदियो। अब त्यही आँट छैन। त्यो आँट किन छैन भनेदेखि सबभन्दा पहिला सोचमा सामन्तवादी चिन्तनबाट हामी मुक्त भएको छैन। अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि यो माफियाले चलाएको छ है, नेता मन्त्रीहरूले चलाएको छैन भनेर। त्यो कुरा गर्दाखेरि तपाईँले यो निजामती सेवाको अलिकति थोरै कुरा ल्याउँदै हुनुहुन्थ्यो र हामी यहाँ आइपुगेका थियौँ। भनेको चाहिँ नि त्यो माफिया भनेको चाहिँ चिन्ने चाहिँ को हो? यो अलिकति एब्स्ट्र्याक्ट कुरा हो कि अलिकति चिनिने खालको चित्र पनि प्रश्न छ? होइन, चिन्ने नै खालका पनि छन्, धेरै चिन्ने नै खालका पनि छन्। तपाईँले पनि चिन्नु भएको छ, मैले पनि चिनेको छु, अरूले पनि चिनेका छन्, होइन सबैले चिनेका छ। अब माफियाले चलाउने भएपछि दल किन चाहियो? हो समस्या त्यहाँ हो। अहिले सरकार, मैले भने नि ट्याक्सी किन हिँड्दैन, त्यो उसले भने मिटरमा किन हिँड्दैन? सरकारले चलाएको त हिँड्थ्यो नि। अब भोलि ट्याक्सी 1300 पारिदिन्छ। हो त्यही भएर अब सरकारले भोलि मिटरभन्दा बाहिर हिँड्न दिन्न भन्यो भने ट्याक्सी जम्मै लगाएर चाहिँ उहाँ सुन्दाराका चाहिँ उसमा लगाएर पुतली सडकका उसमा लगाएर रोडमा हालिदिन्छ। अनि त्यो ट्याक्सी उठाएर लिएर आएर चलाउने हैसियत सरकार छैन। बडा बलियो लागेको थियो मलाई यो 2 तिहाईको सरकार त बडा कमजोर पो देखियो त। होइन, हामीले पनि आशा गरे, आम पब्लिकले आशा गरेको थियो। जतिखेर चाहिँ यो ठेकेदारहरू सिन्डिकेटहरूको कुरा पब्लिकमा यति राम्रो चाहिँ तपाईँको उत्साह थियो। मिनेटमा बोली पछि अध्यादेश जारी गर्न सक्ने सरकारले यो गर्न सक्दैन। सरकारको निर्णय नमान्नेलाई चाहिँ यस्तो गरिन्छ भनेर ल्याउन सक्छ नि त। अध्यादेशै ल्याउने भयो नि, त्यो ल्याए हुन्छ नि। जनताको अध्यादेश ल्याउँदा जनताको पक्षमा ल्याउनु पर्यो। आफ्नो गुटको पक्षमा अध्यादेश ल्याउनु भएन, देशका विरुद्ध अध्यादेश ल्याउनु भएन। यो अध्यादेश प्रकरणले चाहिँ प्रधानमन्त्रीले, राष्ट्रपतिले अलिकति नैतिक रूपमा उहाँहरूको चाहिँ ह्रास आएको देख्नु भएको छ नि तपाईँले? होइन, मैले समर्थन गरेँ भने म आफै बदनाम हुन्छ। हेर्नुहोस्, राष्ट्रपतिले ठिक गर्नुभयो, प्रधानमन्त्रीले ठिक गर्नुभयो भने उहाँका लागि मैले बदनाम हुनु छैन, उहाँहरूका लागि मैले आफ्नो निष्ठा गुमाउनु पनि छैन। उहाँहरूले गल्ती नै गर्नुभयो हो, त्यस्तो गर्न मिल्दैन। दलभन्दा माथि प्रधानमन्त्री होइन कि, दल नै माथि हो। त्यसो गर्दाखेरि हामीले समर्थन त त्यतिसम्म गर्ने हो हाम्रो निष्ठालाई आँच नपुग्ने बेलासम्म। हाम्रो निष्ठालाई आँच पुग्छ भने किन समर्थन गर्ने? बडा रोचक के लाग्यो भने अब खेलाडीले बल चाहिँ स्ट्राइक गर्यो, हान्यो, मरे गोल हुँदैन, पोस्टै सार्दिने पाइएन नि त्यसो ठुलो बनाएर। अब त्यसपछि त चौर बराबरको पोस्ट बनाएपछि त गोल भइहाल्छ नि। अहिले अध्यादेश भने त त्यही त हो, एकदम। नैतिकता गुमाउनु भयो त प्रधानमन्त्रीले? होइन, मेरो बुझाइमा गुमाउनु भयो। मैले आफूले तपाईँ चाहिँ भएदेखि आइपी खरेल मानिनु, यति बेला प्रधानमन्त्री भयो, अर्काको कुरा सकिएन, आफ्नो त सकिन्छ नि। यस्तो भइसकेपछि तपाईँ के गर्नुहुन्थ्यो? म भए म सरक्क छोडेर पार्टीमा राजीनामा बुझाएर हिँड्नुहुन्थ्यो। गर्नुहुन्थ्यो? गर्दा लोभ जाग्छ नि। पावर भने त त्यस्तो चिज हो नि, चमक्क हुन्छ नि, त्यसको त चहक्ने अर्कै हुन्छ नि। त्यो हो, तर के हो भने तपाईँले मलाई एउटा चाहिँ मैले पुस्तक पढेको थिएँ। जवाहरलाल नेहरूका छोराछोरी चाहिँ टाँगा चढेर स्कुल जाँदो रहेछन्। अनि जवाहरलाल नेहरू प्रधानमन्त्री, उनको कार्यालयका सचिवहरू कर्मचारीहरूका छोराछोरी चाहिँ गाडीमा जाँदो रहेछन्। अनि त्यो केटाकेटीले एक दिन जवाहरलाललाई भनेछन्, ल बुवा सबै चाहिँ हाम्रा सचिवका छोराछोरी त गाडीमा जान्छन्, हामी हामीलाई पनि गाडीको व्यवस्था गरिदिनु पऱ्यो भनेछन्। भनेपछि जवाहरलाल नेहरूले हाँसेर भनेछन् केटाकेटीलाई, ठिकै हो, अब म त 5 वर्षको प्रधानमन्त्री हुँ, 5 वर्ष त तिमीहरू गाडीमा जान्छौ, 5 वर्षपछि त्यही टाँगा चढ्नुपर्छ फेरि, होइन? त्यसो हुँदाखेरि अहिले गाडी चढेर फेरि 5 वर्षपछि चाहिँ टाँगा चढ्नुभन्दा अहिलेदेखि टाँगामा जाऊ, बानी पर्छ होइन? अनि प्रधानमन्त्री हुँदा यिनका कत्रा पोज थियो देख्यौ, अहिले झरे नि टाँगैमा भन्ने आरोपबाट नि मुक्त भइन्छ। मैले पनि त्यो आरोप
खेप्दिनँ होइन। यो प्रधानमन्त्री हुँदा साथ छोराछोरी जम्मै गाडीमा चाहिँ ओसार्यो भन्ने आरोप मलाई पनि लाग्दैन। भनेपछि बच्चाहरू कन्भिन्स भयो। हामी कहाँ त त्यति पुँजीवादी चरित्र पनि भएन। हामी कहाँ कम्युनिस्ट कहाँ हो कम्युनिस्ट कहाँ हो है, पुँजीवादी चरित्र पनि भएन। त्यसो हुँदाखेरि के हो भने अब मेरो त अहिले पनि नेताहरूलाई आग्रह, तपाईँहरू कम्युनिस्ट बन्न सक्नु भएन, पुँजीवादी बन्नुहोस् कम्तीमा पनि। त्यति भयो भने नि मुलुकले अर्को फड्को मार्छ। यो मुलुक कहाँ छ भन्ने चिन्ता छैन मान्छेलाई, जनता कहाँ छन् भन्ने चिन्ता पनि छैन। यसो कुरा गर्न गयो भने हाँस दिन्छ, सिद्ध्याइदिन्छ। यस्तै हो, चलिरहेको छ। यस्तरी त हुन आँट छ। अब हामी कहाँ दुईवटा प्रवृत्ति हाबी हो। नेताले नहुने कुरालाई पनि हुन्छ भनिदिन्छ। बुझ्नुभयो त? नहुने कुरो त हुँदैन यो भन्न सक्नु पऱ्यो नि होइन। मन पऱ्यो भने देश भड्काएर जाओस्, त्यही बालुवाटार काण्ड हेरिराख्नु भएको छ। मन परेछ त्यस्तो हुँदो रहेछ नि त। मन नपरे अहिले के भइसकिन्थ्यो, को कहाँ झाकिसकिन्थ्यो, फिर्ता गरिदिएपछि हुने रहेछ। त्यसो हुँदा के हो भन्दाखेरि देश र जनतालाई सधैँ केन्द्रमा राख्नुपर्छ। त्यसो हुँदाखेरि चाहिँ कम्युनिस्ट हुन नसके पनि कमसेकम पुँजीवादीहरूको नि त्यत्रो रहेछ नि त, विचार रहेछ नि। त्यति नैतिक पुँजी त रह्यो नि। आज तपाईँ हामीले समेत चर्चा गऱ्यौँ नि त होइन, नत्र अर्काको देशको जवाहरलाल चर्चा गर्न हामीलाई मतलब थियो, हामीलाई के कपाल दुखाइ, तर त्यसले हाम्रो मन छ हो नि त। यो अहिलेको विवाद चाहिँ नि कुनै एक ठाउँमा गएर सम्झौता हुने देख्नुहुन्छ कि यो विभाजनमा जाने देख्दै हुनुहुन्छ? होइन, यसो छ। अब यो के छ भनेदेखि अब अहिले यो चर्की परेको छ होइन। अब सकेसम्म एउटाले अर्कालाई गलाउने भन्ने नै विषयसँग केन्द्रित छ। यो गल्दै नगले फुट्छ, गल्यो भने जोडिन्छ। अब यहाँ गल्दै नगल्ने पक्ष चाहिँ अब बलियो हुँदै गएको छ होइन। अब तपाईँ विचार, राजनीति, सिद्धान्तका कुरा छैनन्। त्यो जसले गर्छ त्यो नक्कली कुरा हो, सब नक्कली कुरा होइन। तँ आइज, तँ मेरो पक्षमा आइज, तँलाई मन्त्री बनाइदिन्छु। तँ मेरो पक्षमा आइज, तँलाई चाहिँ संवैधानिक निकायमा लगिदिन्छु। तँ मेरो पक्षमा आइज, तँलाई राजनीतिक नियुक्ति दिन्छु होइन। सत्ताको दुरुपयोग, शासनको दुरुपयोग। अबका केही दिन चाहिँ अब लुछाछोड, एउटा मुसा प्रवृत्ति भन्छ नि होइन। यो डुङ्गाबाट त्यो डुङ्गामा पाल पारिकन जाने प्रवृत्ति अब सुरु हुन्छ। र त्यसो गर्दाखेरि जुन पक्षले अर्को पक्षलाई प्रलोभनमा पारेर आफूतर्फ बहुमत ल्याउन सक्छ भनेपछि तपाईँले बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो। यदि कुनै पक्ष गल्यो र आत्मसमर्पण गर्यो, मिल्छ। रसाकसी पर्यो, टुट्छ। प्रचण्ड माधव पक्ष त अलिकति बलियो हुँदै आएको देखिएको छ होइन। सङ्ख्याको हिसाबले कुरा गरेको मैले सङ्ख्याको अहिले कस्तो यो पार्टी फुटको मैले त धेरै फुट बेहोरेको छु हेर्नुहोस्। चौथो महाधिवेशन चाहिँ यो दिशा भनेको यो फुटको चाहिँ दिशा हो हेर्नुहोस्। आजसम्म भोग्दै होइन। अब चौमा फुट्यो, मसाल बन्यो, मसाल फुट्यो, मोटो मसाल बन्यो, मोटो मसालबाट चाहिँ एकता केन्द्र बन्यो, एकता केन्द्रबाट माओवादी बन्यो, माओवादीबाट एकीकृत माओवादी बन्यो, त्यसबाट माओवादी केन्द्र बन्यो, नेकपा बन्यो। छ नि विभिन्न चरण। त्यसो हुँदाखेरि चाहिँ के छ भन्दाखेरि सबभन्दा मुख्य कुरो चाहिँ विचार जति पनि पार्टी फुटे हामीले के देख्यौँ भने नेताहरूको मत नमिलेपछि त्यहाँ विचार हाल्दिने। चौमाको फुट चाहिँ त्यही हो श्रृङ्खला। जब विचार मिल्दैन अनि के अरे मन मिल्दैन अनि त्यहाँ विचार हालिदिएर पार्टी फुटाउने होइन। अब अहिले चाहिँ त्यो छैन। फेरि यसपालि हाकाहाकी छ। अहिले राख्नु भएको छ, बुकलेटहरू गएका छन् होइन। त्यहाँ के छ कुरो, यो गरेन, यो गर्नुपर्छ भन्ने कुरो केही छैन। अनि म यो गर्न लागेको थिएँ गर्नु दिएन, मैले यो गर्न लागेको थिएँ गर्नु दिएन, यस्ता कुरा छन्। त्यहाँ विचारसँग वर्गसँग सम्बन्धित कुनै पनि कुरा छैन। जब तपाईँ विचार र वर्गसँग कुरा गर्नु हो, मान्छेलाई सत्ता स्वार्थका लागि लाग्ने मान्छे त एउटा कुरा हो, तर इमान्दार मान्छेहरू विचार राजनीति नभइकन चाहिँ हत्तपत्त कतै हाल्दैन। त्यसपछि अबका दिन झन् बार्गेनिङ चल्छ
पीडादायी दिन पनि हुनसक्छ। पीडादायी दिन पीडादायी हुँदाखेरि अन्त्यमा सोधेँ मैले, पीडादायी दिन हुँदाखेरि नेकपामा मात्र विभाजन हुन्छ कि यसको असर अन्यत्र पनि पर्छ? अन्य क्षेत्रमा पर्छ, व्यवस्थामाथि पर्छ। त्यतिसम्म खतरा देख्नुहुन्छ? खतरा छ, एकदम धेरै नै खतरा छ। किनभनेदेखि यसको विभाजन भनेको, नेकपाको विभाजन भनेको यो कोर्स नै तपाईँको अर्कोतिर जाने सम्भावना पनि छ। सचेत हुनको लागि तपाईँले गरेको आग्रह हो। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ आइपी खरेल, उहाँ चाहिँ लुम्बिनी प्रदेशको प्रदेशसभा सदस्य हुनुहुन्छ र बाँके जिल्लाको नेपाल कम्युनिस्ट पार्टीको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।